नेपालले सुगौली सन्धि मार्फत आफ्नो 1/3 भूभाग गुमाएको थियो। जब सुगौली सन्धि नै खारेज भयो भने नेपालले गुमाएको उक्त भूभाग पुनः नेपालको भएन त? नमस्कार, म हुँ मोनिका सिंह। कार्यक्रम इनसाइड स्टोरीमा यहाँहरूलाई स्वागत छ। आज हामी ग्रेटर नेपालको सम्भावना र त्यसको वास्तविक सत्यताको विषयमा चर्चा गर्नेछौँ। कसरी नेपालको भूमि पूर्वमा काँगडादेखि पश्चिममा टिस्टासम्म हो र कुन आधारमा वर्तमान सिक्किम पनि नेपालकै हो भन्ने तथ्य प्रस्तुत गर्नेछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामु कहिले हामी झुकेथ्यौँ भन्ने गीत वास्तवमै सत्य र वीर गोर्खालीहरूको इतिहास सम्झाउने राष्ट्रवादी गीत हो। यो गीतमा भने झैँ नेपालको सिमाना पश्चिम किल्ला काँगडादेखि पूर्वमा टिस्टा नदीसम्मै हो, हुनेछ र पर्नेछ। आउनुहोस् ग्रेटर नेपालको वास्तविकता खुलाउने र ती तथ्यको चर्चा गरौँ। धेरैलाई ग्रेटर नेपालको अवधारणा असम्भव परिकल्पना लागे पनि कानुनी मान्यता र प्रमाणको हिसाबले ग्रेटर नेपाल नेपालकै भूमि हो। यस भूमिमा नेपालले दाबी गर्ने हो भने भारतले जतिसुकै बल प्रयोग गरे पनि यो भूमि नेपाललाई छाड्नै पर्ने हुन्छ। बलको भाषामा घमण्ड देखाउने कुरा एउटा ठाउँमा होला, तर न्यायका हिसाबले यो भूमिमाथि उसको दाबी कहीँ कतै पुग्ने देखिँदैन। सबै भूमि नेपालकै हो। कतिपयले अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको सन्दर्भमा विगतमा गुमेको भूमि फिर्ता होला भन्ने प्रश्न गर्दैछन्। तर यसो भनेर तार्किक र प्रमाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने त? आउनुहोस् के आधारमा यो भूमि नेपालको हो चर्चा गरौँ। ग्रेटर नेपाल भनेको नेपाल अङ्ग्रेज युद्ध अघिको त्यो नेपाल हो, जसको सिमाना पूर्वमा टिस्टा नदीदेखि पश्चिममा काँगडा किल्लासम्म पुगेको थियो। तर अङ्ग्रेजहरूसँगको युद्धमा नेपालको पराजयपछि भएको सुगौली सन्धिमा नेपालले मेची नदी पूर्वको र महाकाली पश्चिमको भूभाग गुमाउनु परेको थियो। सुरुमै यदि कुरा चाहिँ याद राख्नुहोस्, आज सुगौली सन्धि खारेज भइसकेको छ। जुन सन्धिबाट नेपालको भूमि गुमेको थियो, आज त्यही सन्धि नै बाँकी नरहेपछि के विशाल नेपाल नेपालकै हुने भएन त? सुगौली सन्धि हामीले बेलायतसँग गरेका थियौँ। बेलायती उपनिवेशबाट भारत स्वतन्त्र भएपछि भारतसँग हामीले शान्ति तथा मैत्रिक सन्धि गर्यौँ। त्यही मैत्री सन्धिमा हामीले ब्रिटिससँग गरेका सबै सन्धि सम्झौतालाई रद्द गरेका हौँ। त्यसैले पत्याउनुहोस् नपत्याउनुहोस्, अङ्ग्रेजसँग गुमेको नेपाली भूमि आज सबै तथ्यले नेपालकै हो। राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेको विशाल नेपाली एकीकरण सुरुवात 18औं शताब्दीको सुरुवातमा सुरु भएको थियो। एउटा सानो गोर्खा राज्यबाट विस्तार एकीकरण अन्तमा पूर्वमा टिस्टा हालको बङ्गलादेश, पश्चिममा सतलज, काँगडा, कश्मीरसम्म, उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा देहरादुन, बिहार, दिल्ली नजिक जमुना नदीसम्म पुगेको थियो। यो एकीकरण प्रक्रिया 72 सालसम्म चल्दै र विस्तार भएको थियो। पृथ्वीनारायण शाह, उनको जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहको साहसका कारण सन् 1806 सम्म आइपुग्दा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडा र दक्षिणमा गङ्गा नदीसम्म पुगी 3,67,575 वर्ग किमी पुगेको थियो। हो, त्यो भूभाग आज पनि सबै प्रमाणका हिसाबले हाम्रै हो, अर्थात् नेपालकै हो। यता विशाल नेपाल निर्माणको समयमै उता अङ्ग्रेजको दक्षिण एसियामा आगमन भयो। उनीहरूको आगमनसँगै पाकिस्तान, कश्मीर, बङ्गलादेश, श्रीलङ्का, हैदराबाद, पन्जाब, राजस्थान, आसाम लगायत सम्पूर्ण राज्यलाई बर्बर आक्रमण गरेर एउटा विशाल भारत बन्यो। त्यो सँगै अङ्ग्रेजले नेपालमाथि पनि बर्बरता आक्रमण गर्यो। तर नेपाली गोर्खालीको मूल मन्त्र कायर हुनुभन्दा मर्नु जातिका सामु केही चलेन। तर भारतमा भने निरन्तर लामो उपनिवेश रहिरह्यो। त्यो समयमा तत्कालीन भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीलाई गोर्खा शक्तिशाली भएको चित्त बुझेको थिएन। त्यसैले उसले गोर्खा सरकार विरुद्ध विभिन्न षड्यन्त्र गर्न थाल्यो। त्यसै षड्यन्त्रको परिणाम सन् 1809मा नेपालले आफ्नो पश्चिमको सिमाना त्याग्दै सतलज फर्कन बाध्य भयो। पुरा विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने शक्ति अङ्ग्रेजलाई सुन्दर हिमाली राज्य विशाल र शक्तिशाली भएको हेर्न कठिन भयो। त्यसैको परिणाम उसले सीमामा न्यु खोज्ने काम गर्न थाल्यो। यस क्रममा गोर्खा साम्राज्य अन्तर्गत गोरखपुर जिल्लाको बुटवल र शिवराज क्षेत्रमा धावा बोल्दै केही भूभाग कब्जा गर्न थाल्यो। केही दिन त गोर्खाली फौज सहँदै पछि हट्यो। अङ्ग्रेज फौज अघि बढ्न रोकिएन।
त्यसै क्रममा गोर्खा फौजले आफ्नो भूमि नियन्त्रण लिन कठोर कदम चाल्यो। त्यस घटनामा धेरै अङ्ग्रेज फौजको ज्यान गुम्यो। यसै घटनालाई अङ्ग्रेजले गोर्खा विरुद्ध युद्ध गर्न न्यू बनाउँदै 1 नोभेम्बर 1814 का दिन अङ्ग्रेजले गोर्खा विरुद्ध विधिवत युद्धको घोषणा गर्यो। सन् 1814 नोभेम्बर 1 देखि सुरु भएको उक्त युद्ध झन्डै 1 वर्ष चल्यो। यसै क्रममा पश्चिमको केही भूभाग नेपालले गुमायो, पूर्वमा बचाएर राख्यो। युद्धकै क्रममा अङ्ग्रेजले 2 डिसेम्बर 1815 मा नेपाल समक्ष शान्ति तथा मैत्री सन्धिको प्रस्ताव राख्यो। 15 दिनको समय सीमा पनि तोक्यो। उक्त समयसम्म अङ्ग्रेजले नेपालमा भाइ भारदार बीच फुट ल्याउन सफल भइसकेको थियो। त्यसैले नेपालका भाइ भारदार बीच युद्धका लागि एकमत हुन सकेनन् र बाध्यतावश झन्डै 3 महिनापछि सन् 1816 मार्च 4 का दिन नेपालले सन्धिपत्रमा हस्ताक्षर गर्यो। हुन त त्यस ताका सन्धिमा हस्ताक्षर गर्नेहरू गजराज मिश्र र चन्द्रशेखर उपाध्याय नै नफर्किएकाले यो सन्धि कतिको वैधानिकता छ भन्ने प्रश्न अझै छँदैछ। तर पनि 1816 मार्च 4 को सन्धिकै आधारमा मेची पूर्व टिस्टासम्म र महाकाली पश्चिम सतलजसम्म र सम्पूर्ण तराई नेपालले गुमायो। सन्धिको 9 महिनापछि 1816 डिसेम्बर 11 का दिन अङ्ग्रेजले नेपालसँग अर्को शान्ति तथा मैत्री सन्धि गरी राप्तीदेखि पूर्वको भूभाग फिर्ता गर्यो। सन्धिको 44 वर्षपछि 1860 नोभेम्बर 15 का दिन राप्तीदेखि महाकालीसम्मको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अङ्ग्रेजले नेपालको भूभाग दोस्रो पटक फिर्ता गर्यो। अरू पनि क्रमशः फिर्ता गर्दै जाने सहमतिमा उक्त जमिन फिर्ता भएको हो। त्यस समयमा नै नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी कायम भएको हो। त्यसपछि नेपालमा भद्रगोल र अशान्ति फैलियो। भाइ भारदार बीच नै विभिन्न घटनाहरू घट्न थाले। नेपालको सत्ता आफैमा काटमारमा अल्झिएर गुज्रियो। आफैमा अशान्ति भएपछि पुनः भूभाग खोज्ने वातावरण नै बनेन। यस्तो वातावरण निर्माणका लागि अङ्ग्रेजको ठुलो भूमिका रह्यो। जसरी नेपालको अशान्तिका लागि आज भारतको भूमिका छ। नेपालमा सरकार अस्थिर बनाउने, हत्या गराउने, एकता हुन नदिने काममा अङ्ग्रेजले भूमिका खेलिरह्यो। यसै क्रममा अङ्ग्रेज आफै युद्धमा फस्यो। नेपालका शासकहरूमा पनि दूरदर्शिता रहेन। त्यसैले नेपालको भूमि लामो समय व्यवहारिक रूपमा रह्यो। त्यसै क्रममा अङ्ग्रेज साम्राज्य भत्कियो। उसले अन्यत्र जस्तै भारत छाड्नै पर्ने भयो र सन् अगस्त 15, 1947 मा भारत स्वतन्त्र भयो। त्यस समय यता नेपालमा पनि विभिन्न आन्दोलन चलेको थियो। त्यो आन्दोलन नेपाली काङ्ग्रेस नामक पार्टीले चलाएको थियो। स्वतन्त्र भारतको नेहरूको सहयोगमा नेपालमा आन्दोलन चलेकाले नेपालमा राजनीतिक सङ्कट हुने नै भयो। त्यो सङ्कटमा राणाहरू आफै असुरक्षित रहेको अवस्थामा अर्को भूभाग माग्ने कुरै भएन। तर पनि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले स्वतन्त्र भारत र नेपालबीच 31 जुलाई 1950 मा शान्ति तथा मैत्री सन्धि गरी उक्त सन्धिको धारा 8 ले नेपाल गुमेको भूभाग फिर्ता गराएको देखिन्छ। साथै 30 अगस्त 1950 मा अङ्ग्रेजसँग शान्ति सन्धि गरी त्यसको धारा 8 ले पनि नेपालको गुमेको भूभाग पुनः प्राप्त गरेको देखिन्छ। सन्धिबाट गुमेको भूमि प्राप्त भए पनि आजसम्म नेपालले उक्त भूमिमा दाबी गरिरहेको छैन। किनकि सन्धि लगत्तै नेपालमा प्रजातन्त्र आयो, राणा शासनको अन्त्य भयो। नेपालमा प्रजातन्त्र आए पश्चात आधा शताब्दीभन्दा बढी समयसम्म नेपालको पुरानो भूमिबारे खासै खोजी गरेको देखिँदैन। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी थियो। तर आज प्रजातन्त्रदेखि गणतन्त्रसम्मको यात्रामा नेपालले धेरै खोला नाला गुमाइसकेको छ। भारतका सामु आज नेपालले धेरै प्राकृतिक स्रोत समेत गुमाएको छ। जब भारत स्वतन्त्र भयो, नेपालमा प्रजातन्त्र आयो। नेपालका शासकले आफ्नो सम्पदा सुरक्षित राख्न सकेनन्। त्यति मात्र होइन, मेचीदेखि कालीसम्मको बाँकी भूभाग विभिन्न ठाउँमा गरी करिब 1023 वर्ग किमी क्षेत्रफल गुमाएको अवस्था छ। नेपालको सिमाना कहाँसम्म हो? नेपालको क्षेत्रफल कति हो? प्रश्न उब्जिएको छ। कुनै समय नेपाल टिस्टा काँगडासम्म पुग्यो। नेपालको क्षेत्रफल 3,67,575 वर्ग किमी थियो। सुगौली सन्धिका ताका 2,49,017 वर्ग किमी थियो। राणा शासन यतापछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कसरी कायम भयो? विक्रमसम्म 2007 सालदेखि आजसम्म भारतले विभिन्न ठाउँ गरी 1,023 वर्ग किलोमिटर जमिन मिचेको छ। हो, सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाका निम्ति छाड्नुपर्छ भन्ने थियो। तर सन् 1816 को मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको 1 वर्ष नपुग्दै 1816 कै डिसेम्बर 8 मईमा बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव गरे। नेपालमा राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे।
त्यो घटनाबाटै सुगौली सन्धि सदाका लागि नभएको रहेछ भन्ने त 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि पुष्टि हुन्छ। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निम्ति जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै बाँके, बर्दिया, कैलाली, कञ्चरपुर जिल्ला फिर्ता गरेको इतिहास साक्षी छ। कसरी सम्भव छ त ग्रेटर नेपाल? सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै केही भूभाग गुमेको भूमि फिर्ता पायो। त्यो घटनाले पनि नेपालले आफ्नो गुमेको भूभाग कुनै पनि समय फेरि पाउँछ भन्ने स्पष्ट छ। अर्को कुरा, सुगौली सन्धि मार्फत गुमेको भूभाग सुगौली सन्धि नै खारेज भएपछि स्वत नेपालकै हुने त भइ नै गयो। अङ्ग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालको भूभाग स्वत फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। स्पष्ट छ, नेपाल लडाईँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। जब उपनिवेश नै खारेज भइसक्यो भने सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनुपर्ने सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको केही भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय जहिले पनि नेपालले बेलायतसँग उठाउन सक्छ। अर्को तथ्य, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? के भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको होइन? आफूले गुमेको भूमि फिर्ता लिने भारतले बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग चाहिँ किन फिर्ता दिनु नपर्ने? नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भनेको 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्रिक सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा स्पष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुनेछ। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 चाहिँ भारतले उपभोग गरिरहने, 8औं धारा चाहिँ लागू गर्न किन नपर्ने? नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको स्वीकारिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता किन नहुने? संयुक्त राष्ट्र सङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउने पर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्र सङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नुपर्ने दुवै देशको दायित्व हो। अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूभाग दाबी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो 1842 मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायतकी महाराजालाई पनि सदाका निमित्त यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ फिर्ता भयो भने नेपालको गुमेको भूमि किन फिर्ता नहुने? सिक्किम भारतमा पछि गाभिएको राज्य हो, त्यसमा पनि नेपालको पुरा हक लाग्छ। विश्वका पुराना देशहरूको सूचीमा नेपाल पर्छ, त्यो सूचीमा भुटान र सिक्किम छैनन्। जब हामी पुनः एकीकरणको प्रक्रियामा थियौं, त्यति बेला 2200 र 2400 जस्ता ससाना टुक्रामा विभाजित देशहरू थिए, ती सबैमा राजा थिए। सिक्किम त्यस्तै एउटा देश हो। पुनः एकीकरणका क्रममा हामीले सिक्किमको 2/3 भाग आफ्नो पक्षमा पारेका हौं। नेपालले युद्ध हारेपछि ब्रिटिसले आफ्नो टेरिटोरी र नेपालका बीचमा बफर
स्टेटका रूपमा सिक्किमलाई हालिदिए। 2017मा पनि सिक्किम र अङ्ग्रेज बीच टिटालिया सन्धि भएको थियो। उक्त सन्धिमा नेपाल सहित लिएको जमिन तिमीलाई दिएका छौं भनेर स्पष्ट लेखिएको छ। ग्रेटर नेपाल कायम भए के हुन्छ? गुमेका भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने नेपाल नयाँ युगमा प्रवेश गर्छ। ग्रेटर नेपाल सार्थक भएमा नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ। भूगोल र जनसङ्ख्या दुवै आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल पनि माथि उक्लिने छ। त्यसबाट दक्षिण एसियामा हाम्रो प्रभाव तथा प्रभुत्व बढ्न सक्छ। नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिनेछ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी हाम्रो पारवहनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दासत्व एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुन्छौँ। नेपालको आर्थिक उन्नतिमा मद्दत पुग्छ। दार्जिलिङ र सिक्किमको पर्यटन र चिया विश्वमै चर्चित छन्। यो हाम्रो लागि जति महत्त्वपूर्ण छ उत्तिकै महत्त्वपूर्ण त्यहाँ रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि छ। भारतमा उहाँहरू दोस्रो र तेस्रो दर्जाका नागरिकको रूपमा पिसिएर दबिएर शोषित भएर बस्नु परेको छ। पश्चिम बङ्गाल सरकारले नेपालीहरूलाई असल व्यवहार गर्दैन। नेपालीहरू भारतको केन्द्रीय सत्तामा पुग्न असम्भव प्राय छ। नेपालमा गाभिने हो भने उहाँहरूको आत्मसम्मान फर्किनेछ। सांस्कृतिक सामाजिक रूपमा अन्य नेपाली सहित एकाकार भएर रहन सक्नुहुन्छ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियतमा पनि पुग्न सक्नुहुन्छ। यद्यपि यो कार्यका लागि सबैभन्दा पहिले नेपाल सुध्रिनुपर्छ। एउटा बिग्रेको देशमा गाभिएर आफ्नो भविष्य दाउमा लाउन उहाँहरूलाई पक्कै सहज हुँदैन। जति बेला नेपालको राजनीतिक सङ्घलिएर देश र समृद्धिको दिशामा अघि बढ्छ त्यति बेला पक्कै पनि उहाँहरू नेपालमा गाभिनका निम्ति उत्साहित बन्नुहुनेछ। आज भारत हुँदै नभएको सांस्कृतिक नक्साका नाउँमा सफेद झुट बोलिरहेको छ। भारतको सफेद झुटलाई चिर्न र गुमेको भूमि फिर्ता गर्न यो अभियानलाई सार्थक बनाउन कृपया यो भिडियो सक्दो सेयर गर्नुहोला र कमेन्टमा सबैले ग्रेटर नेपाल जिन्दाबाद भन्न नभुल्नुहोला।